गरिब नागरिक तपाईँको अस्पतालमा उपचार गर्न आउँछ, तपाईँ गलत रिपोर्ट निकालेर यदि त्यो औषधि चलाइएर त्यो बिरामी तलमाथि भएको भए जिम्मा कसले लिने? एउटा ल्याबलाई हेरेर मात्रै कहिले औषधि चलाउँदैन, यो तपाईँहरूले बुझ्नुपर्छ। हेर्नुहोस्, तपाईँहरूले क्वेसन गर्नुभन्दा पहिला यो चाहिँ बुझ्नुपर्छ कि ल्याबलाई हेरेर कसैले औषधि चलाउँदैन, किनभने हामी त अनडेभलप कन्ट्रीमा छौँ। गोरुले पनि दुध दिएको, गोरुले दुध दिएको भिडियो भाइरल भए पछाडि हामीले रिपोर्ट प्रस्तुत गर्यौँ। मानिसहरूले भन्ने गरेको त सुनेकै हो, भाग्य बलियो भयो भने गोरु पनि ब्याउँछ। गोरु ब्याएको त देखिएको छैन, तर पछिल्लो पटक गोरुले दुध दिएको भनेको सुनिएको छ। अनि सामाजिक सञ्जालमा यो विषय भाइरल भएको छ भने केही पत्र पत्रिका र मिडियाहरूमा पनि यसको बारेमा समाचार आएको छ। अदालतले गरेको आदेशलाई पनि शिक्षा मन्त्रालयका निकायहरूले सही रूपमा कार्यान्वयन नगर्दा अझसम्म पीडाको पीडैमा छु म अहिले। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छ को प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज हो। हामीलाई भन्नु छ देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्, जताततै विकासका मूलहरू फुटुन्, दिलभित्र देश बोक्नुभएका करोडौँ नेपालीहरू यो देश बनाउनको लागि एक भएर जुटुन्। हामीलाई यो पनि भन्नु छ अपराध रहित सुशासनसहितको समृद्ध राष्ट्र र यो देशको जति पनि सरकारी कार्यालय छ त्यो सरकारी कार्यालयमा एउटा नागरिक सेवा लिन जाँदा एउटा सेवाग्राहीले सेवाग्राही मैत्री वातावरणमा बडापत्रमा लेखिए अनुसारको सेवा र सुविधा समयअनुसार प्राप्त गर्न सकोस्। हामी यो भनिरहेका छौँ र भनिरहँदा देशमा अपराध बढिरहेको छ, कतै चोरी डकैती, कतै ज्यान लिएको छ, कतै बलात्कार भइरहेको छ। सरकार ती अपराधीहरूलाई कानुनको कठघरामा ल्याउनुपर्छ भनेर देशवासीहरूले आवाज उठाइरहँदाखेरि अपेक्षा गरौँ कानुनअनुसार ती अपराधीलाई कानुनी कठघरामा पक्कै पनि ल्याउनेछ सरकारले। त्यो अपेक्षा जनताले मारेका छैनन्। अपराध रहितको सुशासनसहितको समृद्ध राष्ट्र बनाउने अभियानमा हामी सबै लाग्नुपर्छ। एउटा सरकारी सेवामा कार्यरत एउटा शिक्षक जो आफ्नो हरेक समय सरकारलाई अथवा सरकारी सेवामा बिताइरहेको हुन्छ, केही समय ऊ निलम्बनमा पर्छ तर सर्वोच्चले आदेश दिन्छ र ऊ फेरि पुनर्वाली हुन्छ, तर पुनर्वाली भए पछाडि सरकारी सेवा सुविधा वा पाउनुपर्ने तलब नपाउँदाखेरि कस्तो पीडा भयो होला उनलाई, एक शिक्षकको यो पीडा यो रिपोर्टमा हेर्नुहोस्। कास्कीको साबिक भदौरे तामागी वडा नम्बर 5 हाल पोखरा महानगरपालिका वडा नम्बर 24 को सिद्धवारा आधारभूत विद्यालयका प्रधान अध्यापक राजप्रसाद भण्डारी उमेरले 58 वर्ष पुग्नु भयो। 2040 सालदेखि शिक्षण पेसा गर्दै आउनुभएका भण्डारी अहिले पनि साना बाबु नानीलाई पढाउनुहुन्छ, तर उहाँको यो यात्रा भने त्यति सुखद र सरल भने बन्न सकेन। 10 वर्षदेखि उहाँ न्यायका लागि दौडिरहनु भएको छ। विद्यालयमा हाजिरी नभएको भन्दै जिल्ला शिक्षा कार्यालयले 2064 सालमा शिक्षक पेसाबाट भण्डारीलाई बर्खास्त गर्यो। त्यही दिन जिल्ला शिक्षा कार्यालयमा हाजिरी हुन नदिएको बेहोराको जानकारी उहाँले जिल्ला शिक्षा कार्यालय कास्कीलाई गराउनुभयो। त्यसपछि पनि पटक पटक विद्यालयको गतिविधिका बारेमा उहाँले जानकारीसहित पत्राचार गर्नुभयो। त्यसबाट कुनै निकास ननिस्किएपछि न्यायका लागि मानवाधिकार आयोग पोखरामा जानकारीसहित उहाँले लिखित निवेदन दिनुभयो। त्यसबाट पनि कुनै न्यायको बाटो नभएपछि सम्मानित पुनरावेदन अदालत पोखरामा उहाँले मुद्दा दायर गर्नुभयो। पुनरावेदनले कारण देखाउ आदेश जारी गर्यो र विपक्षीको तर्फबाट प्रतिउत्तर आइसकेपछि विपक्षी मध्येको क्षेत्रीय शिक्षा निर्देशनालयले पुनरावेदनमा 1.5 महिनापछि भण्डारीलाई जानकारी नगराइकन अवकाश दिइएको पत्र अदालतमा पेश गर्यो। त्यसैको आधारले पुनरावेदनले निवेदन खारेज गरिदियो। त्यसपछि सर्वोच्च अदालतमा भण्डारीले उत्प्रेषण र परमादेशको रिट तयार गर्नुभयो। सुनवाईको क्रममा 2071 साल फागुन 17 गते पद र सेवामा पुनर्वाली गरेर फैसला भयो। त्यसपछि जिल्ला शिक्षामा क्षतिपूर्ति तलब सेवा सुविधासहित हाजिरी गराइ पाऊ भनी उहाँले निवेदन दिनुभयो।
जिल्ला शिक्षा कार्यालयले 2072 साल साउन 12 गते पद र सेवामा पुनर्वाली त गर्यो, तर भण्डारीले पाउनुपर्ने 8 वर्षसम्मको तलब बढुवा लगायतका सेवा सुविधा दिन व्यवस्था गरिरह्यो। भण्डारीले यो बीचमा फैसला कार्यान्वयन निर्देशनालयमा सर्वोच्चको फैसला कार्यान्वयन नभएको भनी निवेदन दिनुभयो। त्यसपछि सो निर्देशनालयले 3 पटकसम्म फैसला कार्यान्वयन ताकेता गर्दा समेत व्यवस्था गरिरहेको छ। शिक्षा विकास तथा समन्वय इकाइले 12,80,422 रुपियाँ गत 2075 जेठ 3 गते भण्डारीलाई पठाएको छ। अहिले पनि भण्डारी आफूले पाउनुपर्ने तलम, सञ्चय कोष, नागरिक लगानी कोष, नियमानुसारको बढुवा, क्षतिपूर्ति लगायत राज्यले पीडितलाई दिनुपर्ने सुविधा पाम भनी सरकारी कार्यालयहरू धाइरहनु भएको छ। अहिले पनि भण्डारी न्यायका लागि लडिरहनु भएको छ। उहाँलाई लाग्छ सरकारी कार्यालयका कर्मचारीको सुस्त काम गर्ने शैली र लहरमा लागेर दुःख दिने प्रवृत्तिले आफू मात्र होइन धेरै नेपालीले दुःख पाइरहेका छन्। भण्डारी भन्नुहुन्छ आफूलाई बर्खास्त गर्ने बेलामा जिल्लामा प्रमुख रहेकाहरू अहिले मन्त्रालयका सहसचिव बनेका छन्, तिनैका कारण पनि आफ्नो काम भन्न नसकेको उहाँको भनाइ छ। अब यस्तो किसिमको परिस्थिति, यस्तो किसिमको जनताले न्याय नपाउने देशमा अर्धन्यायिक निकाय, न्यायिक निकाय भनेर थुप्रै निकायहरू तलब खाने, जनताको रगत पसिनाको तलब खाने थुप्रै निकायहरू छन्, तर जनताले न्याय पाएको छैन। न्याय पाए पनि अति ढिलो छ। 1-1.5 लाख रुपियाँमा दावा नक्सानीको मुद्दा लड्दा 20-30 लाख रुपियाँ खर्च हुने परिपाटी छ। यस्तो न्यायले न्याय भएन। जसरी तपाईँले रिपोर्ट हेरिसक्नु भएको छ, पुनः एकपटक यहाँहरू सबैलाई स्वागत छ। न्याय माग्न जाँदाखेरि न्याय नपाउँदा कति पीडा हुन्छ, हो काम गरेको श्रमको मूल्य नपाउँदाखेरि कति पीडा हुन्छ काम गर्ने मान्छेलाई थाहा हुन्छ। राज भण्डारीको यो पीडा सहितको रिपोर्ट सँगै यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ राज भण्डारी, हामी थप जानकारी लिन्छौँ। स्वागत छ यहाँलाई। सुन्नु भएको छ? र तपाईँ अन्यायमा परेको कुरा भन्दै हाम्रो कार्यालयमा आउनु भएको थियो, जस अनुरूप हामीले रिपोर्ट पनि सम्प्रेषण गऱ्यौँ, र तपाईँ सम्बन्धित निकायमा जाँदाखेरि के जवाब पाउनु भएको छ? सम्बन्धित निकायमा जहिले पनि ढिलो काम हुँदैछ भन्ने, अब हामीले एउटाले सम्बन्धित निकायले महानगर जाने भन्ने, महानगरले मन्त्रालयले गर्दै छैन भन्ने, यस्तो भन्ने र हल्दाइरहने। र तपाईँले जुन आफू पीडित भएको भनेर हामीसम्म आउनुभयो अनि हामीले रिपोर्ट सम्प्रेषण गऱ्यौँ, तपाईँको हिसाब अनुसार अहिलेसम्म तपाईँले पाउनुपर्ने पैसा कति हो? पाउनुपर्ने रकम अब तृतीय श्रेणीको हिसाबले त 16-17 लाख रुपियाँ भएको छ। अब बढुवाको कुन कुन समयमा बढुवा गर्ने, अब साथीहरू सबै 60-62 सालमा थाई भएकाहरू नि प्रथम श्रेणीमा पुगिसक्नु भएको छ, द्वितीय प्रथममा पुग्नुभएको छ। मेरो 45 सालको थाहै हुँदा पनि अहिलेसम्म बढुवाको गरिएको छैन। बढुवाको फाइल लिँदाखेरि पनि बढुवाको फाइल लिएन, अन्याय गरियो। हामीले भनेको माने लिने नत्र नलिने भनेर अन्याय गरियो। अब गैर कानुनी रूपमा जे हुन्छ नि त्यही मान्ने कुरा नि भएन। तपाईँ त मन्त्रालयसम्म पनि पुग्नु भएको थियो भन्दै हुनुहुन्थ्यो हामीलाई, सँगै तात्कालीन समयमा जिल्ला शिक्षा अधिकारी रहनुभएका अहिले उपसचिव लेभलमा पुग्नु भएको छ, उहाँहरूले पनि सुनवाई गरिदिनु भएन भन्नुहुन्थ्यो, खास कुरा के हो? अब उहाँहरू अब मलाई जुन अन्याय गर्ने सरहरू शिक्षा मन्त्रालयको सहसचिव हुनुहुन्छ उहाँहरू, अनि अब यही कुरा लिएर पटक पटक त्यो शिक्षा मन्त्रालयमा जाँदाखेरि कामै हुँदैन, व्यवस्था हुन्छ, उहाँहरूकै अवरोधले हो कि म जस्तो मलाई शङ्का छ। अब न्यायालयको कुरा, बडापत्रमा लेखिएको कुरा, फैसला भएको कुरा त जो भए पनि पीडितले पाउनुपर्ने हो। अहिलेसम्म यत्रो 4-5 वर्षसम्म 8 वर्ष मुद्दा लड्न भने त अहिले 3-4 वर्षको समयको पीडा अति नै भयो त। सर्वोच्च अदालतले दिएको आदेश पालना गर्दै तपाईँलाई पुनर्वाली गरियो होइन? हजुर। र पुनर्वाली गरिसके पछाडि तपाईँले काम गर्नुभयो, सेवामा फर्किनुभयो, त्यस पछाडि पाउनुपर्ने रकम चाहिँ तपाईँको हिसाब अनुसार 12 लाखभन्दा बढी छ होइन? बढी छ, अनि अहिले पनि तलब स्केल तोकिएको छैन। बढुवा हुनुपर्ने हो, अब कुन बेलादेखि त बढुवा द्वितीयमा जाने कहिले हो, प्रथममा जाने कहिले हो, त्यही अनुसारको तलब स्केल कायम हुनुपर्ने हो। ओके, अब तपाईँको माग चाहिँ के हो खास? सम्बन्धित ठाउँसम्म पुग्नुभयो, तपाईँको आवाज सुनिएन, स्थानीय सरकार अनि प्रदेश सरकार सँगै केन्द्र सरकारसम्म सबै ठाउँमा पुगेको भन्दै हुनुहुन्थ्यो। मानवाधिकारदेखि लिएर सर्वोच्चसम्म म आफ्नो अन्याय परेको कुरा लिएर गएको हो। अब 8-8 वर्षसम्म मुद्दा दुई-तिनवटा मुद्दा लिएर लडियो, अदालतले पनि सही न्याय दिएर पद र सेवामा पुनर्वाली गर्यो, त्यो सबै कुरा ठिक भएछ। अब अदालतले गरेको आदेशलाई पनि शिक्षा मन्त्रालयका निकायहरूले
सही रूपमा कार्यान्वयन नगर्दा अझसम्म पीडाको पीडैमा छु म अहिले। त्यही भएर तपाईँहरूसँग पनि केही गुनासो राखे केही सहज हुन्छ कि भनेर गुनासो राखेको हुन्छ। काम गरेको श्रमको मूल्य पाउनुपर्छ, कानुनभन्दा माथि कोही छैन, कसैले आग्रह पूर्वाग्रह राखेर त्यस्तो खालको प्रवृत्ति देखाउनुहुन्छ भने तिनीहरूलाई पनि छानबिन हुनुपर्छ र सरकारसँग तपाईँले जुन माग राखिराख्नु भएको छ मैले गरेको कामको मूल्य पाउनु पर्यो परिश्रमको मूल्य पाउनु पर्यो भनिरहँदाखेरि थप जानकारी लिनको लागि शिक्षा मन्त्रालयका सचिव खगराज बराललाई पनि टेलिफोन सम्पर्क पटक पटक गऱ्यौँ, यद्यपि उहाँको फोन उठिरहेको छैन, केही समय लाग्ने र फोन लागे पनि नउठ्ने र के अरे हाम्रो सम्पर्क उहाँसँग स्थापित हुन सकेको छैन। हवस् हामीलाई समय दिनुभयो यहाँलाई धन्यवाद, पक्कै पनि तपाईँले न्याय पाउनुहुन्छ, धन्यवाद यहाँलाई। त्यसै पनि हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो पीडित भनिएका शिक्षक राज भण्डारी, आफ्नो पीडाको विषयमा कुराकानी गर्नुहुँदै। मान्छेको सबभन्दा ठुलो सम्पत्ति भनेको स्वस्थ रहनु हो, जब मान्छे बिरामी हुन्छ लैनो भैँसी गोरु वा जग्गा जमिन भएको जय जेठो समेत चल वा अचल सम्पत्ति समेत धितोमा राखेर मान्छे उपचार गर्न सहरसम्म वा हस्पिटलसम्म पुग्छ। एउटा बिरामी हस्पिटलसम्म उपचार गर्न जाँदैछ भनिसके पछाडि त्यहाँ आएको रिपोर्टलाई मान्ने कि नमान्ने, तर कहिलेकाहीँ हस्पिटलहरूकै लापरवाहीको कारणले गर्दाखेरि आएका रिपोर्टहरूले गर्दा धेरै ठाउँमा अकालमै ज्यान गएका उदाहरण पनि नेपालमा थुप्रै छन्। पोखराको क्षेत्रीय हस्पिटलमा पनि एउटा त्यस्तै घटना घटेको छ र लापरवाही गर्नेहरूलाई कानुन अनुसारको कारवाही गर्नै पर्छ। यो सम्बन्धी एक रिपोर्ट हेर्नुहोस्। गते शुक्रबार पोखरा बाह्र ढिकाले थरका 9 वर्षीय अमित पौडेललाई टाउको दुखीपछि उनकी आमा नन्दमाया पौडेलले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत पश्चिमाञ्चल क्षेत्रीय अस्पताल लगिन्। त्यहाँ उपचारका क्रममा उनको ल्याब परीक्षणका क्रममा जन्डिस देखिएको चिकित्सकले बताए। अमितलाई लिएर गएका उनका मामा विश्व सुवेदीलाई अस्पतालको रिपोर्टमा शंका लाग्यो। विश्वले भान्जालाई सामान्य टाउको दुख्यो भनेर अस्पताल लगेका थिए, तर गण्डकी अस्पतालमा जन्डिसले भेराउँदा 5.4 mg/dL देखाएको थियो, तर पोखराको न्यू रोडमा रहेको पद्म नर्सिङ होममा चेक गराउँदा 0.9 देखिएको छ। जबकि 0.2 देखि 1.4 सम्मको अवस्थालाई जन्डिसको सामान्य अवस्था मान्न सकिन्छ। यसैबीच भदौ 17 गते पोखराको युआरएलमा जन्डिस जाँच गर्दा 0.56 देखिएको छ। पछिल्लो समय गण्डकी अस्पतालमा उपचार गराउने क्रममा धेरैको ज्यान गएको र विभिन्न घटना घटिरहेको र आफ्नो भान्जा हेर्दा सामान्य देखिएको तर रिपोर्टमा जन्डिस धेरै देखिएकाले आफूलाई विश्वास नलागेको पीडित पक्षको भनाइ छ। हजुर, त्यो गराउँदा अब त्यही खास भने त्यही जन्डिसको चाहिँ उमा चाहिँ 0.9 देखियो पदो नर्सिङमा, गण्डकीमा चाहिँ 5.4 देखियो। त्यो हुनाले चाहिँ अब मलाई त्यो शङ्का लागेर यता दिदी फेरि यता आउनु भएछ, दिदी आत्तिएको देख्दाखेरि चाहिँ मलाई चाहिँ बस्न मन लागेन, मलाई चाहिँ केही यो गर्नुपर्छ, यो हस्पिटलको लापरवाही हो क्या के हो त्यो बुझ्नको लागि चाहिँ म मिडियासम्म आएको, यो अब के हो भन्ने कुरा अब रिपोर्टले पनि देखाइरहेछ। एउटा सामान्य नागरिक बिरामी भएपछि हस्पिटलमा उपचार गर्न जान्छ, तर हस्पिटलमा उपचार गर्नुभन्दा अगाडि के भएको हो भनेर ल्याब रिपोर्ट निकालिन्छ, ल्याब रिपोर्ट नै गलत आए पछाडि अनि चलाउने औषधिले त्यो मान्छेलाई ठिक होला कि नहोला डाक्टर साहब वा सम्बन्धित निकाय वा जिम्मेवार ठाउँमा बस्नुभएका तपाईँहरूलाई यो प्रश्न छ कि तपाईँहरूको यो लापरवाही हो वा त के हो। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ गण्डकी अस्पतालका ल्याब प्रमुख डाक्टर लक्ष्मण बास्तोला। डाक्टर साहब स्वागत छ यहाँलाई। हजुर नमस्ते, सुन्दै हुनुहुन्छ मलाई? हजुर सुन्दैछु। यो के तरिका हो तपाईँहरूको, एउटा रिपोर्ट आउँछ तपाईँहरूको हस्पिटलमा अनि लगत्तै अन्य ल्याबमा गएर वा अन्य हस्पिटलमा गएर चाहिँ ल्याब टेस्ट गर्दाखेरि अर्को रिपोर्ट आउँछ, अब कमजोरी अन्य हस्पिटलको हो कि तपाईँहरूको? धन्यवाद हजुरलाई प्रश्न गरिदिएकोमा। यो कुरा कस्तो छ भने प्रयोगशालामा हाम्रो मात्रै प्रयोगशाला नभएर कुनै पनि संसारका कुनै पनि कुना काप्चामा जति पनि तपाईँको डेभलप कन्ट्रिजहरूका ल्याबहरू हुन् या अनडेभलप कन्ट्रिजहरूका ल्याब हुन् जस्तो हाम्रो अस्पतालको छ होइन, यो सबै ठाउँमा तपाईँको 0.123% भनेको 1,000 मा 1 जना र 100 मा 3 जना यो पर्सेन्टको आधारमा यति चाहिँ एररहरू आउन सक्छ होइन। पहिलो कुरो हामीले यो बुझ्नु पर्यो र यी एरर आउने चाहिँ जुनै पनि ल्याबमा संसारको जुनै पनि ठाउँमा प्रयोगशालामा हुन सक्ने छन् र त्यो ती एररहरू ती त्रुटिहरू हाम्रो अस्पतालमा पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पनि नहोला भन्न सकिँदैन, त्रुटि हुन्छ नै होइन जुन यो मैले हजुरलाई रेन्ज भने सर। डाक्टर साहब मलाई यो भनिदिनुहोस् न, त्यसो भए मैले
तपाईँले यत्रो प्रमाण देखाउँदै गर्दाखेरि पनि तपाईँले आफ्नो कमजोरी छोप्दै हुनुहुन्छ, मलाई भनिदिनुहोस् त्यो कस्तो खालको बिरामी हो वा कस्तो खालको मान्छेमा चाहिँ त्यस्तो देखिन्छ भनेर भन्ने प्रमाण चाहिँ के हुन्छ? त्यसो भए तपाईँको ल्याबमा गएर जति पनि बिरामीले वा बिरामीको आफन्तले त्यो रिपोर्ट लिनुहुन्छ नि, फेरि अन्य ठाउँमा जाने हो भने तपाईँहरू समक्ष आउनुको औचित्य के रह्यो? होइन, यस्तो रह्यो कि पहिला यो स्पेसिफिक जुन यो केस छ यसको लागि के थियो भने, मैले यो जो मलाई खबर आयो हाम्रो पत्रकार साथीहरूले फोन गर्नुभयो, त्यसपछि मैले यसलाई फलोअप गरेँ। अब यतिखेर के भयो थियो भन्दा, यो सपोज हामीले कुनै पनि टेस्ट गर्दाखेरि एबनर्मल आयो, सपोज यस्ता यस्ता त्रुटिहरू आए, सपोज यो त्रुटि भएको भए है, त्रुटिहरू आएको खण्डमा पेसेन्टलाई हामीले के हुन्छ, फेरि सेकेन्डचोटि हामीले बोलाउँछौँ, पेसेन्ट आउनुहुन्छ होइन मेरो यस्तो भयो भनेपछि, किनभने यो त क्लिनिकल अनुसार त मिलेन होइन, यदि त्यो नमिलेको भए त यो एबनर्मल हुनसक्छ, नराम्रो त्रुटि हुनसक्छ भनेर हामीले सेकेन्डचोटि, त्रुटिहरू धेरै किसिमका हुन्छन्। अब यो तपाईँहरूलाई हामीले चाहिँ भन्नुपर्छ कि होइन, जस्तो तीन प्रकारका त्रुटिहरू हुन्छन्, प्री एनालाइटिकल, एनालाइटिकल र पोस्ट एनालाइटिकल भनेर हुन्छ। अब यी हरेक यो तिनटै त्रुटिमध्ये हरेकलाई हामीले क्लासिफाई गऱ्यौँ भने हरेकमा तपाईँको 10-15 कजेजहरू हुन्छ, त्यसका कारणहरू हुन्छन्। त्यसरी समग्रमा भन्दाखेरि 40-50 त्यस्ताहरू त्रुटिहरूका कारणहरू हुन्छ। अब हरेकचोटि बिरामीले यस्तो हुने बित्तिकै उहाँ चाहिँ तुरुन्त आउनुपर्ने थियो, उतिखेर आउनुपर्ने थियो, र उहाँले सुन्नुहोस् न, उहाँले उतिखेर आएर हामीले फेरि रिएक्जामिन गर्दाखेरि ल त्यतिखेरै फेरि उहाँको हाम्रै अस्पतालमा हाम्रै ल्याबमा यदि सेकेन्डचोटि पनि त्यसरी नराम्रो भएको भए अनि हाम्रो गल्ती हुनसक्छ। हाम्रो सुरुमा रिपोर्ट लिनुभयो, यसको मतलब त्यसको प्रमुख तपाईँ हुँदै गर्दाखेरि यो हाम्रो कमजोरी होइन भनेर पुष्टि गर्न खोज्दै हुनुहुन्छ, जुन दृश्यमा हामीले देखाइरहेका छौँ। कमसेकम अन्य हस्पिटलमा चाहिँ, अन्य ल्याबमा वा हस्पिटलमा चाहिँ एकभन्दा तल नै हुने, तपाईँको चाहिँ 5.4 निस्किने, त्यो पनि हातले लेखेर, त्यहाँ त मन लागि जे लेखे नि हुँदो रहेछ नि त, होइन? त्यसै भन्न मिल्दैन। तपाईँले यति यो भन्दा भन्दै हाम्रो अस्पतालका समस्याहरूलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ सर। तपाईँको हस्पिटलमा समस्या छ, तपाईँको हस्पिटलमा प्रमुख हुनुहुन्छ, सम्बन्धित निकाय छ, त्यहाँ जाने हो नि त। एउटा सामान्य गरिब नागरिक तपाईँको हस्पिटलमा उपचार गर्न आउँछ, तपाईँ गलत रिपोर्ट निकालेर यदि त्यो औषधि चलाइएर त्यो बिरामी तलमाथि भएको भए जिम्मा कसले लिने? सुन्नुहोस्, यसरी यो सपोज कुनै पनि डाक्टरले एउटा ल्याबलाई हेरेर मात्रै कहिले औषधि चलाउँदैन, यो तपाईँहरूले बुझ्नुपर्छ। हेर्नुहोस्, तपाईँहरूले क्वेसन गर्नुभन्दा पहिला यो चाहिँ बुझ्नुपर्छ कि ल्याबलाई हेरेर कसैले औषधि चलाउँदैन। औषधि चलाउने भनेको ल्याबको रिपोर्ट प्लस क्लिनिकल रिपोर्ट होइन, डाक्टरले पनि आफूले जाँचेको हुन्छ नि त, उसले आफूले पनि जानेको हुन्छ यो रोग हुनसक्छ भनेर, त्यसपछि ल्याबको रिपोर्टबाट के आउँछ, र ल्याब मात्रै छैन, जस्तो रेडियोलोजिकल अरू जाँचहरू पनि हुन्छन्, रिएक्सरेहरू हुन्छन्, एक्सरे हुन्छ, अन्य जाँचहरूलाई समग्रमा हेरेर चाहिँ औषधि चलाउने हो। एउटा ल्याबको घरमा चाहिँ कुनै डाक्टरले औषधि चलाउँछ भने त्यो गलत हो, त्यो सरासर गलत हो। ल्याबको घरलाई मात्रै गलत चाहिँ औषधि चलाउन मिल्दैन। ल्याब हेर्ने, क्लिनिकल जाँचहरू गर्ने, रेडियोलोजिकल जाँचहरू, एक्सरे हेर्ने, भिडियो एक्सरेहरू गर्ने, यदि सपोज कुनै सस्पेक्ट केसहरू सपोज यस्तो कन्डिसनमा आफूले सोचेको भन्दा, सपोज क्लिनिकल कन्डिसन भन्दा के एबनर्मल आयो भने यो रङ हुनसक्छ, किनभने हामी त अनडेभलप कन्ट्रीमा छौँ, यत्रो ओभरलोडेड पेसेन्टहरू छ, हामी यत्रो नि। तपाईँको हस्पिटलमा, तपाईँ कार्यरत हस्पिटलमा जति ल्याब टेस्ट भयो नि, सबै टेस्टहरूमै पो शङ्का गर्नुपर्ने ठाउँ भयो त, होइन? कसरी शङ्का गर्नु, हामीले अरू आउनुहोस्, हेर्नुहोस्, त्रुटि मैले तपाईँलाई भने नि, त्रुटि 0.1-3% जुनै पनि ठाउँमा हुन्छ, तर यहाँ त 4.5 छ नि। सबै हाम्रा चाहिँ हाम्रोमा अस्पतालमा आएका टेस्टहरू एबनर्मल भएको भए, गल्ती भएको भए, अहिलेसम्म बिरामीहरू त्यहाँ भएर खुसी भएर जाने बिरामीहरूलाई हामीले के भन्नुहुन्छ तपाईँले? सर, उहाँ सचेत नागरिक हुनुहुन्थ्यो, आफू अन्यायमा परेको वा रिपोर्ट यो होइन भन्ने उहाँ स्वयं आफूलाई लागेर पो सञ्चार माध्यममा आउनु भएर यो कुरा थाहा भयो त, यस्ता लुकेका, छिपाइएका वा लुकाइएका कति कुराहरू छन्, ती भोलि पनि आउँदै जानेछन्, यसमा ढुक्क हुनुहोस्। मलाई भनिदिनुहोस् अब कि तपाईँहरूको यो कमजोरी हो कि होइन? होइन, सुन्नुहोस्, यसलाई कमजोरी हो होइन भन्नको लागि हामीले चाहिँ त्यहाँ सबै कुराहरू जाँचबुझ अन्य ल्याबको रिपोर्टलाई आधार बनाउँदाखेरि हामीले भन्न सक्छौँ कि सक्दैनौँ सर? अन्य दुई ठाउँमा उहाँले ल्याब टेस्ट गर्नु भएको छ, पद्म नर्सिङ र युआरएलमा, त्यहाँ नर्मल नै आएको छ भनिसके पछाडि, तपाईँकोमा चाहिँ 5.4 आउने भनिसके पछाडि त उस्तै मान्छे रहेछ भन्दै त ढल्छ सर यो रिपोर्टले त? होइन, सुन्नु न, मैले हजुरलाई भने नि, उहाँ जुन बिरामी, सम्बन्धित बिरामी
को जब 5.4 आयो त्यसपछि उहाँले सपोज डाक्टरलाई देखाउनु भयो, उहाँ उतिखेरै आएर हामीले फेरि यो एबनर्मल भयो देखिने बित्तिकै उतिखेरै आएर हामीले सेकेन्ड चोटि पनि गर्दाखेरि पनि यदि त्यस्तै सपोज यो त्रुटि भएको भए फेरि पनि त्रुटि भएको भए त्यो हाम्रो गलत ठहरिन्थ्यो। यो चाहिँ गलत होइन, यो चाहिँ होइन, प्र्याक्टिकल गर्नुभयो तपाईँले, फेरि गर्नु पर्थ्यो, फेरि गर्नु भएन, उहाँ अन्त ठाउँमा जानुभयो, त्यहाँ फेरि गरेको भए सही ल्याउनुहुन्थ्यो रिपोर्ट। हाम्रो सुन्नुहोस् न, प्र्याक्टिकल त्यसलाई नभन्नुहोस्, त्यसलाई प्र्याक्टिकल भनिरहेन। तपाईँको जवाबले त त्यही अर्थ लाग्यो नि सर, हजुर तपाईँको जवाबले त त्यही अर्थ आउँछ त। त्यस्तो होइन नि, हामीले सपोज त्यो बिरामीलाई त्यो हामीले हरेकले गरिन्छ, उहाँलाई मात्रै गर्ने होइन, कुनै पनि एबनर्मल आएको कन्डिसनलाई हामीले रिपिट गरिन्छ। तपाईँ कुनै पनि ल्याबमा गएर सोध्न सक्नुहुन्छ, जुनैसुकै डेभलप कन्ट्रीलाई ल्याबलाई पनि गएर सोध्न सक्नुहुन्छ, हामीले रिपिट गर्छौँ। हामीलाई जब कन्फ्युजन हुन्छ कुनै समस्या, किनभने त्रुटि हुने कारणहरू त यत्रा छन् नि त, यत्रा त्रुटि हुने कारणहरू हुँदाहुँदै कुनैमा एउटा त्रुटि भएको भए त्यसलाई हामीले फेरि रिपिट गर्छौँ। फेरि एउटा स्याम्पलमा गलत देखियो भने, एउटा मेसिनमा केही आयो भने अर्को मेसिनबाट गर्छौँ, मेसिनबाट गलत आयो सपोज शङ्का गर्दाखेरि गलत जस्तो देखियो भने फेरि हातले गर्छौँ। विभिन्न तरिकाहरू हुन्छन्, त्यसपछि बल्ल अनि हामीले कन्फर्म तरिकाले भन्ने हो कि ल यसको रिपोर्ट यही हो भन्ने। तपाईँ विद्वान हुनुहुन्छ, तपाईँलाई मेरो सम्मान छ, तपाईँको कार्यक्षमताप्रति प्रश्न होइन कि यस्ता रिपोर्ट आएर भोलि कुनै जनतामाथि वा त्यस्तो अप्रिय घटना घटेको खण्डमा पक्कै पनि तपाईँहरूको नैतिकतामाथि प्रश्न उठ्नेछ। त्यसर्थले गर्दा तपाईँहरूले जे काम गर्दै हुनुहुन्छ त्यसलाई सुधार्नुहोस्। आज हामीसँग ल्याब टेस्ट गर्ने मेसिन छैन वा जनशक्ति छैन वा यो छैन त्यो छैन, हामी हाम्रा पनि समस्या छन् भनेर आज समस्या आए पछाडि यो नभनिदिनुहोस्। तपाईँ जस्तो तिनीहरू ठाउँमा बसेको मान्छेले यो जवाब दिएको त्यति सुहाएन, किनभने आम नागरिक तपाईँ जस्तै विद्वान सबै नहुन सक्नुहुन्छ। त्यसर्थले गर्दा आगामी दिनमा यस्ता त्रुटिहरू नगरिदिनुहोस्, यही अनुरोध छ यहाँलाई। धन्यवाद। उहाँ गण्डकी अस्पतालका ल्याब प्रमुख डाक्टर लक्ष्मण बास्तोला, हामीले उहाँसँग कुराकानी गर्यौँ। एउटा मेसिनको उद्घाटन गर्नको लागि सबै जाँदाखेरि सरकारी कार्यालय नै सुन्ने जस्तो हाम्रा टिभी रिपोर्टरले रिपोर्ट पठाउनु भएको छ। कुस्मा नगरपालिकाको कार्यालयमा मेयर, उपमेयर, वडा अध्यक्ष सबै एउटा मेसिनको उद्घाटनको लागि जाँदै गर्दाखेरि कस्तो देखिएछ, हाम्रा टिभी रिपोर्टरको रिपोर्ट हेर्नुहोस्। कुस्मा नगरपालिका वडा नम्बर 12 ठुली पोखरीमा आइतबार ठुलै मेला लागे जस्तै ठुला बडा र स्थानीय सर्वसाधारणहरूको भिड नै लागेको थियो। कारण हो ठुली पोखरी प्राथमिक स्वास्थ्य केन्द्रमा एउटा सामान्य एक्सरे मेसिनको उद्घाटन कार्यक्रमको। सामान्य 3,00,000 बराबरको एउटा एक्सरे मेसिन उद्घाटनका लागि कुस्मा नगरपालिकाका मेयर, उपमेयर र कुस्मा नगरपालिकाका 14 वडाका 4 वडा अध्यक्ष बाहेक सबै वडाका वडा अध्यक्ष र त्यति मात्र नभएर नगरपालिकामा कार्यरत अधिकांश कर्मचारी ठुली पोखरी पुगेका थिए। नगरपालिकाको एउटा वडाको प्राथमिक केन्द्रमा एक्सरे पुग्नु त सबैको लागि राम्रै विषय हो, तर सामान्य मेसिन उद्घाटन कार्यक्रममा लावा लस्कर लागेर नगरपालिकाका कर्मचारी समेत कार्यालय नै सुनसान बनाएर त्यहाँ पुग्नु कति जायज होला, तपाईँहरू आफै पनि मूल्याङ्कन गर्नुहोस्। नेपाल सरकार स्वास्थ्य मन्त्रालय मार्फत उपलब्ध भएको एक्सरे मेसिनलाई आवश्यक पर्ने थप सामग्री र भवन व्यवस्थापनमा कुस्मा नगरपालिकाले सहयोग गरेपछि एक्सरे सेवा सञ्चालनमा आएको थियो। स्वास्थ्य सेवा विभागबाट एक्सरे मेसिन प्राप्त भए पनि प्राथमिक स्वास्थ्य केन्द्रसँग कुनै स्रोत नहुँदा एक्सरे सेवा सञ्चालनमा ल्याउन समस्या भएको थियो। नगरपालिकाले 5,00,000 रुपियाँ सहयोग गरेसँगै एक्सरेका लागि आवश्यक सामग्री खरिद गर्न, फर्निचर व्यवस्थापन गर्न तथा कोठा मर्मत गर्न सहज भएसँगै सेवा सुरुवात भएको हो। ग्रामीण क्षेत्रमा रहेको स्वास्थ्य केन्द्रमा पहिलोपटक एक्सरे सेवा सुचारू भएपछि स्थानीय वासीलाई राहत भए पनि सामान्य एक्सरे मेसिनको शुभारम्भ गर्दा अनावश्यक खर्च र नगरपालिका नै रित्तो बनाएर कार्यक्रममा आउने जनप्रतिनिधि कर्मचारी प्रति भने स्थानीय सन्तुष्ट थिएनन्। एक्सरे सेवा सञ्चालनमा आएसँगै कुस्मा नगरपालिकाका पिपलटारी, पकुवा, खौला, आर्थर साथै फलिवास नगरपालिकाको कार्किनेटाका बिरामीलाई भने सहज हुने देखिएको छ। ओडाले समेत स्वास्थ्य केन्द्रका लागि व्यवस्थापन, मर्मत तथा एम्बुलेन्स सञ्चालनमा समेत सक्दो सहयोग गर्दै आउने बताए पनि सामान्य मेसिन शुभारम्भ कार्यक्रममा अनावश्यक खर्च गरेकोमा भने सबै स्थानीयवासी हरुष्ट थिए। आइतबारबाटै एक्सरे सेवा सञ्चालनमा आए पनि एक्सरे गर्ने रेडियोलोजिस्ट नहुँदा सामान्य तालिमको भरमा सेवा सुचारू गरिएको छ। खै अब कार्यक्रम कस्तो भन्ने हो, अब अहिले 21 शताब्दीमा छिमेकी मुलुकहरू कहाँ कहाँ पुगिसके, विकासको होडबाजी भएको अवस्था, नेपालको सन्दर्भमा हेर्दाखेरि सानो तपाईँको चाहिँ एउटा एक्सरे मेसिन उद्घाटन गर्दाखेरि सम्पूर्ण जिल्ला, पर्व जिल्लाका प्रमुखदेखि लिएर नगरपालिकाका 14 वार्ड र नगरपालिका मेयर उपमेयर समेत यो सानो एउटा सानो एक्सरे मेसिनको उद्घाटनमा आएको र
नगरका सम्पूर्ण कार्यालयहरू बन्द गरेको अवस्था जस्तो सबै कर्मचारी यहीँ देखिन्छ कस्तो भन्ने अब यो कार्यक्रममा अब कस्तो तरिकाले कर्मचारी शुद्ध यहीँ छन् अरू के काम छैन पर्वत जिल्लामा एउटा एक्सरे मिसिन त्यहाँका जनताले पाउनुभयो खुसीको कुरा हो त्यसले काम गरोस् त्यहाँका जनताहरू लाभान्वित हुनुहोस् त्योबाट हाम्रो शुभकामना तर हाम्रा जनप्रतिनिधिहरू लामा लस्कर लागेर एउटा एक्सरे मिसिन उद्घाटन गर्न त्यहाँ जाँदै गर्दाखेरि चाहिँ सेवाग्राहीले सेवा पाए कि पाएनन् त्यो मात्रै होइन कार्यालयका कर्मचारीहरू नै त्यसरी पुग्दाखेरि चाहिँ कस्तो भयो होला त्यो कार्यालयको अवस्था यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ कुस्मा नगरपालिकाका प्रमुख रामचन्द्र जोशी मेरो साहब नमस्कार स्वागत छ यहाँलाई फेवा टेलिभिजनमा यो कुरा सार्वजनिक भयो नि सत्य हो कि खास के हो एउटा एक्सरे मिसिन उद्घाटनको लागि मेयर उपमेयर वडा अध्यक्ष लगायत कर्मचारी नै सबै पुग्नु भएछ नि हो सबै त होइन मेयर उपमेयर कार्यकारी र एकजना इन्जिनियर पनि हुनुहुन्थ्यो लेखावट पनि हुनुहुन्थ्यो उहाँहरूलाई वडाले चिन्ता गर्नु भएको थियो सबै अब चिन्तामा जाने भन्ने कुरा भएन चिन्ता दिएको हुनाले हामी मेयर सर अब तपाईँहरू यसरी लामा लस्कर लाएर एउटा एक्सरे मिसिनको उद्घाटन गर्न जाँदा कार्यालयको काम प्रभावित भयो कि भएन होला भनेपछि सेवाग्राही प्रतीक्षारत रहनु भयो कार्यालयमा कुरेर बस्नुभयो तपाईँहरूलाई होइन हामीले गर्ने कामहरू हामी भन्दा इमान्दारपूर्वक प्रयारीको काम गरिरहेको अरू काम पनि हेर्नु हामी बाटो गएको थियो त्यहाँ अहिले अलिकति पहिरो गएको थियो नयाँ ट्र्याक खोल्दाखेरि जानै पऱ्यो अब लेखावटीतिर चाहिँ त्यहाँ हाम्रो चिन्तै थियो उहाँ जानुभयो त्योभन्दा अरू कुरा केही हेर्नु पहिले बाहिर हल्ला गर्ने कुरा त्यही त स्थानीय सरकार सरकार प्रमुख स्थानीय सरकार प्रमुख उपप्रमुख अनि वडा अध्यक्ष लामा लस्कर लागेर त्यो कार्यालयमा जाँदाखेरि उपस्थिति सुन्नुहोस् न स्थानीय बासिन्दाको उपस्थिति भन्दा तपाईँहरूको उपस्थिति चाहिँ बढी क्वान्टिटी देखियो कि अरू के काम थियो सर भनिदिनुहोस् न होइन त्यो बाटोघाटोहरू भत्किएका थिए त्यहाँ वालहरू लगाएर त्यो पनि हेरौँ अहिले भनेर अहिले बर्फ बर्सात ठुलो बर्सात भयो अहिले भर्खर नयाँ ट्र्याक खुलेका बाटोहरू थिए ती काम हेर्न एक्सरे मिसिन हाल्नु भएछ त्यहाँहरूलाई बधाई छ त्यसले काम गरोस् त्यसको संरक्षण होस् जुन प्रयोजनको लागि आएको छ त्यो देखाउनलाई हात्तीका दाँत जस्तो नबनोस् तर यत्रो सरकार स्थानीय सरकारको प्रमुख उपप्रमुख वडा अध्यक्ष कर्मचारी सबै लामा लस्कर लागेर त्यहाँ जाँदै गर्दाखेरि त कार्यालयको काम कारवाही चाहिँ प्रभावित भयो भनेर हामीलाई गुनासो आएको थियो नि त कार्यालयबाट एउटा अरू वडाले काम गर्दाखेरि अरू वडालाई हस् धन्यवाद हुनुहुन्थ्यो कुष्मा नगरपालिकाका प्रमुख मेयर रामचन्द्र जोशी हाम्रो टेलिफोन सम्पर्कमा एउटा एक्सरे मिसिनको उद्घाटनको लागि मेयर उपमेयर सँगै वडा अध्यक्षहरू अनि कार्यालयका कर्मचारी सँगै त्यहाँ पुग्दाखेरि कार्यालयमा काम प्रभावित भएको भनेर हामीलाई स्थानीयले गुनासो गरिसके पछाडि हामी यो विषयमा फलोमा जुटेका थियौँ त्यसो महानुभाव अचम्म सुनिन्छ कहिलेकाहीँ अचम्मका घटनाहरू तपाईँले पनि सुनिरहनु भएको छ विश्वमा धेरै अचम्मका घटनाहरू हुने गर्छन् त्यस्तै एउटा अचम्म लागेको एउटा प्रसङ्ग हामी कोट्याउन खोजिरहेका छौँ तपाईँलाई लाग्छ भन्दा पनि यो नै हुनसक्छ भनेर केही समय अगाडि मात्रै सामाजिक सञ्जालमा भाइरल भएको एउटा दृश्य गोरुले पनि दुध दिएको गोरुको पनि दुध दुहिएको दृश्य भाइरल नै भएको थियो त्यसर्थले गर्दा पनि हामीले त्यो तपाईँहरूको लागि सम्प्रेषण गर्न खोजिरहेका छौँ गोरुले पनि दुध दियो भन्दा तपाईँलाई पत्याउन गाह्रो लाग्छ यो रिपोर्टमा हेर्नुहोस् मानिसहरूले भन्ने गरेको त सुनेकै हो भाग्य बलियो भयो भने गोरु पनि ब्याउँछ गोरु ब्याएको त देखिएको छैन तर पछिल्लो पटक गोरुले दुध दिएको भनेको सुनिएको छ अनि सामाजिक सञ्जालमा यो विषय भाइरल भएको छ भने केही पत्र पत्रिका र मिडियाहरूमा पनि यसको बारेमा समाचार आएको छ सिन्धुपाल्चोक खेलम्बु गाउँपालिका वडा नम्बर 6 हिचोकको पुरानो गाउँका सोनाम तामाङको गोरुले दैनिक दुध दिँदै आएको बुझिएको छ तामाङको गोरुले दैनिक बिहान बेलुका गरेर एक मानाभन्दा बढी दुध दिइरहेको छ अहिले गाउँलेहरू र हेर्न जानेहरूले गोरुको दुध प्रसाद भनेर खाइरहेका छन् योभन्दा अगाडि कहीँ कतै नदेखेको र नसुनेको यो घटनाले सबैलाई चकित नै बनाएको छ तर गोरु धनी तामाङ भनी दङ्ग परेका छन् अहिले तामाङको घरमा गोरुले दुध दिएको हेर्न विभिन्न ठाउँबाट मानिसहरू पुग्ने गरेको र भिड्नै लाग्ने गरेको जनाइएको छ तामाङका अनुसार गएको जेठ महिनाबाट गोरुको अण्डकोष छेउमा रहेका थुनहरू बढेको छन्
थुन बढेको केही समयपछि गोरुको थुनबाट दुधको थोपा खसेको थियो। त्यसपछि तामाङले दुध हो कि भनेर परीक्षण गरेपछि चार मध्ये दुईवटा थुनहरूमा दुध आउने गरेको छ। दर्शकबिन, तपाईँले रिपोर्ट हेरिसक्नु भएको छ। गोरुले नै दुध दिएको दृश्य भाइरल भएको थियो केही समय अगाडि सामाजिक सञ्जालमा, हामीले तपाईँ समक्ष पनि सम्प्रेषण गऱ्यौँ। देख्दाखेरि र सुन्दाखेरि अचम्म लागिरहेको छ, गोरुले दुध दियो दिएको पनि छ, दही राखिएको छ, अन्डकोष नजिकै रहेका थुनबाट के अरे सामान्य हिसाबमा गाई दुधाखेरि आउने जस्तै दुध आइरहेको छ। स्थानीयहरू त्यसलाई चाहिँ प्रसाद भनेर सेवन गरिराख्नु पनि भएको छ, अर्थात् पी पनि राख्नु भएको छ। केही समय अगाडि भाइरल भएको थियो, त्यसर्थले गर्दा पनि आम दर्शकहरूको लागि हामीले यो रिपोर्ट सम्प्रेषण गऱ्यौँ। हुन त हो नि, अचम्म लाग्छ सुन्दाखेरि, हो कि होइन भन्नुहोस् त। यही विषयमा हामीले थप जानकारी लिन खोजिरहेका छौँ पशु चिकित्सक डाक्टर पुरुषोत्तम त्रिपाठी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते। यो अचम्म लाग्छ सुन्दा पनि गोरुले दुध दियो अरे, यो कसरी हुन सक्यो? सर सुन्नु भएको छ? टेलिभिजनको भोलम सानो गरिदिनुहोस् न प्लिज पहिला, त्यस पछाडि हामी कुरा गरौँ, त्यसको फिडब्याक आइरहेको छ। त्यही त पछाडि हल्ला छ, यस्तो छ कि जुन हल्ला सुनियो मैले पनि हेरेँ, अब हेरेको थिएँ होइन हजुर, अब आफ्नै आँखाले पनि देखेको कुरो हो। हेरिसकेपछि मैले के रहेछ भनेर मैले आफूले पनि नेटतिर खोजेँ। हो जेनरली त हामीले पढेको उसमा चाहिँ त्यस्तो हुँदै हुँदैन, यो के भयो त, आश्चर्य नै भयो। त्यसभन्दा अगाडि तपाईँले यत्रो समय पढ्नुभयो होइन र खोज अनुसन्धान गर्नुभयो यही विषयमा, यो त अलि अचम्मै लाग्यो नि त। देख्दा सुन्दा पनि गोरुले दुध दियो भनेर भन्दा, अथवा अन्डकोष नजिकै रहेको थुनबाट चाहिँ गाईकै जसरी दुध स्वयं स्वयं आउँदाखेरि त अचम्मै भयो त। हजुर, अझै पनि वैज्ञानिक रूपमा चाहिँ म त्यो दुधै आएको हो दुधै हो भनेर भन्दिनँ, तर तपाईँ पनि आफ्नै आँखाले पनि हेरे हो मैले आफूले चोलीको घटना हो यो। हजुर, अहिले पनि हामीले दृश्यमा देखाइरहेका छौँ दर्शकलाई। हजुर हजुर, अहिले पनि हामीले टेलिभिजनमा देखाइरहेका छौँ दर्शकको लागि। हजुर हजुर, त्यो चाहिँ के हुनसक्छ भने त के हो, फिमेल जुन दुध बनाउने अर्ग्यान छ त्यो गर्दाखेरिमा पहिले मायोपिटेलियल सेलहरू भनेर भन्छ, त्यसको डेभलप भएर आएको हुन्छ भनेदेखि मेलमा चाहिँ एडिपोज टिस्यूहरू भरिएर आएको हुन्छ होइन। अब त्यति हुँदा हुँदै पनि अब त्यो हजारौँ करोडौँमा एउटा त्यो देखियो, मैले सुनेको कतिसम्म सक्थ्यो त्यसलाई अहिले उसको ल्याब परीक्षणको लागि पनि पठाइसकेका छन् अस्ट्रेलिया भन्ने सुने दुई, त्यसको दुध पनि पठाएछन्, ब्लड पनि पठाएछन्, हर्मोनल टेस्टको लागि ऊ पनि पठाएछन् भन्ने सुनेको थियो। हुनसक्छ त्यो होइन म भन्दिनँ, दुधको रूपमा सेतो चाहिँ आयो तर दुधमा हुनुपर्ने सबै गुण त्यो दुधमा पक्कै थिएन, त्यो विषयमा केही पनि बोलेका छैनन्, खालि दुध आयो भने मात्रै कुरो भएको छ। त्यसले गर्दाखेरि म सेतो हुने बित्तिकै दुधै हो भन्ने हाम्रो चलन छ, त्यसरी नै हेर्ने त दुधै होला त्यो। सर तपाईँलाई चाहिँ के लाग्छ, यो के कारण भयो भने यस्तो हुनसक्ने सम्भावना बढी हुन्छ? होइन त्यो चाहिँ त यस्तो भयो, प्रोजेस्टेरोन हर्मोनको मात्रा बढ्यो, त्यो प्रोल्याक्टिन र प्रोजेस्टेरोन दुईवटा हर्मोन भइसकेपछि रगतबाट भनेको केही चिजहरूबाट चाहिँ आयो, त्यो गोरुमा कताकति अलिअलि चाहिँ फिमेलको ऊ चाहिँ थियो भनौँ न, र त्यसैले काम गरेको, त्यसको टोटल अरू फिजियोलोजी सम्बन्धी कुरो पनि त्यहाँ दिएको छैन, त्यसले गर्दाखेरि म अहिले यो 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 कारणले यस्तो त्यसको अरू लक्षण यस्तो छ भनिहाल्न सक्ने स्थिति नै भएन, खालि दुध मात्रै देखा दुध मात्रै दुहेको देखाइरहेछ, त्यसले गर्दाखेरिमा हुँदै होइन म भनेर भन्दिनँ, तर पनि अहिले त पत्याउन सक्ने स्थिति पनि होइन र त्यो विज्ञानलाई चुनौती हो, विज्ञानलाई चुनौती नै भए कारणले गर्दाखेरिमा मैले सुनेको त्यो गोरुबाट चाहिँ सबै किसिमको उहरू चाहिँ पठाएछन् अस्ट्रेलिया पठाएछन् भनेपछि हामीले यसरी बुझ्न सक्छौँ पशु चिकित्सकहरूले पनि विज्ञानलाई नै चुनौती दियो यो घटनाले भनेर एउटा खालको आश्चर्य चाहिँ मान्नुभयो। होइन
सबै फिजियोलोजिस्टहरूले त्यसलाई चाहिँ अनौठो मान्नै पर्छ, अब एकदमै नअनौठो होइन इन द सेन्स कुन भनेदेखि, यदि त्यो गोरु भनौँ न गोरु पूर्ण रूपमा गोरु नै थियो यदि भने, नभएदेखि हाम्रै यहाँ पाहाडतिर पनि गाई बाख्राहरूमा प्रशस्त त्यो समस्याहरू देखिरहेको हुन्छ अहिले। सर गोरु नै थियो भने भन्नुभयो, गोरु नै हो 100% तपाईँ हेर्न सक्नुहुन्छ दृश्यमा पनि अहिले देखिराखेको छ, अन्डकोश नजिकैबाट चाहिँ त्यो थुनबाट दुध दोहिराखिएको छ। गोरु हुँदा हुँदै पनि एउटा हर्मा प्रोडाटिजम भनेर भन्छ कि, बाख्राहरूमा त्यो थुप्रै समस्या देखिन्छ, देख्नलाई चाहिँ बाघ्री जस्तो देखिने, बोगाहरू जस्तो गरेर चढ्दै हिँड्ने, त्यस्तो समस्याहरू थुप्रै देखिन्छ। मैले यहाँ के भन्न खोजेको भनेदेखि, दुधको दुध परीक्षण वास्तवमै दुधको क्वालिटी कस्तो थियो भनेर परीक्षण गरियो कि गरिएन त्यो विषयमा चाहिँ बोलेको छैन कि, र अनि गोरु सानैदेखि गोरु जस्तै छ कि अहिले आएर गोरु जस्तो देखिएको मात्रै हो कि, अथवा अहिले आएर फिमेल क्यारेक्टर अरू अरू विकास भएको छ भन्ने कुरो चाहिँ अरू बोलेको छैन नि त, खालि दुध मात्रै जोडेर देखाएको छ नि त। हस्, यो समय र यो जानकारीको लागि यहाँलाई धन्यवाद। हाम्रो टेलिफोन सम्पर्कमा गोरुले दुध दिएको भिडियो भाइरल भए पछाडि हामीले रिपोर्ट प्रस्तुत गऱ्यौँ र त्यस विषयमा यो कसरी हुन सक्छ भनेर थप जानकारी दिनुहुँदै डाक्टर पुरुषोत्तम त्रिपाठी जो पशु चिकित्सक हामीलाई समय दिनुभएकोमा धन्यवाद। दर्शकबिन, हामीले धेरै ठाउँमा सुन्यो धेरैले सरकारी जग्गा कब्जा गरेको भनेर त सुन्यो, तर सरकारले नै व्यक्तिको जग्गा कब्जा गरेको भन्ने चाहिँ अत्यन्तै कम सुन्ने गरिन्छ, तर महानगरपालिकाभित्रै त्यो भएको छ भन्दा पत्याउन गाह्रो हुन्छ। तपाईँलाई गाह्रो भयो होला पत्याउनको लागि, सरकारले नै व्यक्तिको जग्गा कब्जा गरेको छ, यो रिपोर्टमा हेर्नुहोस्। व्यक्तिले सरकारी जग्गा कब्जा गरेको त सुनेका थियौँ, सरकारले नै व्यक्तिको जग्गा कब्जा गरेको भने खासै सुनिएको थिएन, तर आज तपाईँलाई हामी देखाउँदैछौँ सरकारी निकायले कसरी व्यक्तिगत जग्गा कब्जा गर्यो। सरकारी निकायको काम जनतालाई सेवा र सुविधा दिने हो, तर यहाँ सरकारी निकाय सेवा दिनु त परै जाओस् उल्टै जनताको व्यक्तिगत जग्गा कब्जा गरेर बसिराखेको छ। कास्कीको साबिक रूपाकोट गाविस 5 हाल पोखरा महानगरपालिका 32 सात मुहाने साझा बजारका खिमबहादुर भट्टाई र उहाँको परिवार अहिले सरकारी निकायबाट पीडित बनेका छन्। साझा बजारमा रहेको भट्टाईको किता नम्बर 2923 तिन आना तिन दाम जग्गा 2056 सालदेखि साझा संस्थानले कब्जा गरेर बसेको हो। 2066 सालमा आफ्नै लालपूर्जा भएको जग्गा छोड्न आग्रह गर्दा उल्टै साझा संस्थानले धम्की दिएको भन्दै भट्टाई परिवारले जीवधनको सुरक्षा गरिपाऊ भने जिल्ला प्रशासन कार्यालय कास्कीमा निवेदन समेत हाले। साझा संस्थानबाट पीडित बनेका भट्टाई न्यायका लागि धेरै ठाउँ धाउनुभयो, तर न्याय पाउनुको साटो विभिन्न पक्षबाट धम्की खेप्नु पर्यो भट्टाई परिवारले। खिमबहादुर भट्टाईको जग्गामा बनेको साझाको भवनलाई भत्काउन 2069 सालमा पुनरावेदन अदालतका न्यायाधीश द्वय विशम्बर प्रसाद श्रेष्ठ र राजकुमार ओनको इजलासले आदेश दिए पनि त्यो आदेश कार्यान्वयन भएन, आदेशमै सीमित भयो। अदालतको आदेश समेत अटेर भएपछि भट्टाई परिवारले जिल्ला प्रशासन कार्यालय कास्कीमा उजुरी गरे। 2069 साल साउन 24 गते साझाको भवन भत्काउन निर्देशन भयो। त्यति मात्र होइन, 2069 साल माघ 3 गते इलाका प्रहरी कार्यालय सिसुवाले समेत घर खाली गराउन निर्देशन दियो, तर अनेक बहानामा साझा संस्थानले अचेरी गरेको भट्टाई परिवारको भनाइ छ। पोखरा महानगरपालिका 32 नम्बर वडा कार्यालयले 2075 साल जेठ 21 गते दुवै पक्षलाई भेला गर्दा पनि कुनै निष्कर्ष निस्कन सकेन। यही विषयमा महानगरपालिकाको कानुन महाशाखाले 2075 साउन 24 गते लेखेको पत्र अनुसार निज खिमबहादुर भट्टाईले खानेपानी समितिको अभिसञ्चालन गर्नका लागि स्थानीय समाजबाट जग्गा उपलब्ध गराउने र उक्त जग्गामा खिमबहादुर भट्टाई स्वयंले कच्ची भवन बनाइदिने र उनको जग्गामा रहेको सरकारी भवनका सम्पूर्ण सामानहरू सरकारी संरक्षणमा रहने गरी उक्त जग्गा खिमबहादुरले प्रयोग गर्न पाउने आशयको पत्र लेखेको छ। यो त जो चोर उसैको ठुलो स्वर जस्तो भएन र हाल खानेपानी कार्यालय रहेको उक्त भवन एक त जनताको जग्गा मिचेर बनाएको छ, उल्टै पीडितले अर्को ठाउँ खोजेर नयाँ भवन बनाइदिनु पर्ने। भट्टाई परिवारले भने आफ्ना जग्गा कब्जा गरेर आफूलाई घरबारविहीन बनाउन खोजिएको बताएका छन्। आफ्नो सम्पूर्ण कागजात हुँदा पनि आफूलाई समाजबाट एक्लाएर जबरजस्ती जग्गा छोड्न लगाइएको भट्टाई परिवारको आरोप छ। अन्य ठाउँमा विकल्पसहित सट्टामा अर्को जग्गा दिए आफू छोड्न तयार भएको भए पनि आफूलाई कुनै विकल्प नदिएको जग्गादनी भट्टाई बताउनुहुन्छ। साझाले जग्गा कब्जा गरेर भाडा पनि दिन नमान्ने र खानेपानी समेत नदिएको भट्टाईको भनाइ छ। भट्टाई न्याय माग्दै भौतिरहँदा आखिर कसले दिने न्याय? यसको जवाब कसले दिने? साझाले या त्यहाँको समाजले? भट्टाई परिवारको पीडालाई कसले बुझिदिने? जसमिन, यो रिपोर्ट हेरिसक्नु भएको छ र खानेपानीले उक्त जग्गा नछोडेको र त्यो जग्गा चाहिँ
हाम्रो भनेर पीडित पक्ष हाम्रो सम्पर्कमा आए पछाडि हामीले यो विषयमा थप खोज अनुसन्धान गऱ्यौँ। दिएको आदेश समेत नमान्ने स्टोरी हुन्छ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ वडा नम्बर 32 अर्थात् पोखरा महानगरपालिका वार्ड नम्बर 32 वडाध्यक्ष अक्कलबहादुर कार्की। अध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार सर, नमस्कार। यो के हो खास सर्वोच्चले दिए तपाईँहरू? हजुर हजुर, हेलो, माफ गर्नु होला। पुनर्वेदन अदालतले दिएको आदेश पनि नमानिकन चाहिँ सरकारले जग्गा कब्जा गरेको रहेछ नि त्यहाँ त व्यक्तिको, होइन? अब त्यसमा त्यो सरकारले कब्जा गर्न भन्दा खानेपानीको पहिला त्यो उसको लोमेन्टी समस्याको सहकारी अब देशैभरि त्यो बनेको होइन, यो सिँचाइ कार्यालय मार्फत बनेका संस्थाहरू भए ती र यो लगभग हेर्दा सबै व्यक्तिकै लालपूर्जा भएको जग्गामा बनेका त्यो बेलामा समझदारीमा त्यही त मुआवजा दिनु पर्दैन त्यसो भयो सरकारले? सरकारले मुआवजा दिनुपर्छ, तर अदालतले निर्णय के फैसला के गरिरहेको छ भने जग्गा व्यक्तिको अनि त्यहाँको बनेको संरचना राज्यको र जनताको भनेर फैसला गरेको हुनाको कारणले यो त्यो संरचना मर्मत गर्न नपाउने, राज्यले त्यो संरचना रोइन्जेलसम्म व्यक्तिले प्रयोग गर्ने अनि लालपूर्जा चाहिँ व्यक्तिको भनेको छ, त्यसलाई हामीले अब वडामा आइसकेपछि हामीले के गर्यौँ त्यहाँ दुई पक्षलाई राखेर सहमति गर्ने पक्षमा जोड गऱ्यौँ। त्यही त त्यसो भए अकल सर मलाई यो भनिदिनुहोस् न, त्यसो हो भने पहिला जग्गा व्यक्तिकै नाममा थियो भने त्यो व्यक्तिकै भयो होला, लालपूर्जा उहाँहरूसँग छ होला होइन, र पछाडि चाहिँ उहाँले यो गुनासो गर्दै आइसके पछाडि पटक पटक चाहिँ प्रशासनले त्यो भत्का भनेर वा त्यो गर भनेर भन्दै गर्दाखेरि पनि तपाईँले हटाउन नसक्नुको कारण चाहिँ के हो? लालपूर्जा व्यक्तिकै भएर हो? लालपूर्जा व्यक्तिको छ उसको, अनि अब यो यस्तो छ सिडियो कार्यालय मार्फत फेरि अदालतमा चाहिँ त्यहाँको जनता गइसकेपछि त्यसलाई फेरि एउटा आदेश के भएछ भने त्यो संरचना बनेको राज्यको र जनताको भन्यो, त्यसमा निर्णय फैसला भयो अनि लालपूर्जा भयो जमिन चाहिँ व्यक्तिको भन्यो, त्यसले गर्दा यो अधुरो किसिमको भएर हामीले सहमति कसरी गऱ्यौँ त्यहाँ सल्लाह कसरी गरेको भने तपाईँहरू मिल्नुहोस्, यो कानुनमै मात्रै सबै काम लगाएर नै हुँदैन, तर तपाईँहरू सहमति गर्नुभयो ठिक छ, राज्यको हो भने त्यसको क्षतिपूर्ति बराबर व्यक्तिले दिनुहुन्छ उहाँले, त्यो पनि स्वीकार्नु पर्ने, उहाँलाई निकास हुन्छ, अब राज्यलाई समाजलाई निकास हुन्छ, तपाईँले सार्वजनिक जग्गा खोज्नुहोस्, त्यो सार्वजनिक जग्गामा उहाँले एउटा साधारण रूपको बनाइदिनुहुन्छ, तिम्रो प्लस तपाईँलाई बुझेर हुने खालको अफिस समाजलाई चल्ने बैठक बस्ने अथवा तपाईँहरू कार्यालय सञ्चालन गर्ने उहाँले बनाइदिनुहुन्छ, त्यसमा सहमति गर्नुहोस् भन्दा त्यहाँको जनताहरू मानेन, नमाने। अध्यक्षज्यू हजुर, हाम्रो टेलिफोन सम्पर्कमा खिमबहादुर भट्टराई जो पीडित भनिएको पक्षको तर्फबाट नि टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई पनि स्वागत गर्छु है। स्वागत छ यहाँलाई। हाम्रो टेलिफोन सम्पर्कमा उहाँ हुनुहुन्थ्यो, सम्पर्क स्थापित गर्ने कोसिस गरिरहेका छौँ। हाम्रो सम्पर्कमा आइसक्नु भएको छ वडा नम्बर 32 वडाध्यक्ष अक्कलबहादुर कार्की। अक्कल सर, जस्तो अब यो समस्या आइसके पछाडि स्थानीय सरकारको प्रमुख तपाईँ होइन, हेलो हेलो सुन्नु भएको छ मलाई? हजुर सुन्नुहोस् ओके, तपाईँ स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, अब यो समस्याको समाधान खोज्नुभन्दा पनि चाहिँ मेरा गोरुका बारी चक्का भन्दै दुई पक्ष अगाडि बढ्दाखेरि त पीडित परिवारलाई त अन्याय भयो नि त, होइन? अन्याय भयो, त्यस कारण हाम्रो महानगरमा उपमेयरको नेतृत्वमा एउटा न्याय समिति छ, उहाँसँग मैले यहाँबाट वडाबाट त्यो संविधान निकास निकाल्ने गरेर दुवै पक्षलाई समाजलाई पनि राज्यलाई नै घाटा नहुने व्यक्तिलाई नै घाटा नहुने तरिकाले मध्यमार्गीबाट अप्नाएर मैले स्वीकार गरिदिएको छु न्याय समितिलाई, होइन उपमेयरको नेतृत्वमा छ त्यो, उहाँ न्याय समितिले के गर्यो त्यो मलाई त्यो मैले बुझाएको छैन, होइन यहाँबाट निकास निकाल्ने बाटो यो हो भनेर व्यक्तिलाई नमार्ने होइन व्यक्ति पनि हजुर सर, त्यो महानगरले चाहिँ त्यो हटाउने भनेर भनिसक्दाखेरि भनेको नि होइन तपाईँले हटाउने भन्नुभयो नि, त्यो हामी निर्वाचित हुनुभन्दा पहिला आउँछ त्यो हटाउने भनेको सिडियो कार्यालय, त्यसो भए त्यो के भयो त त्यो नै फेरबदल भयो, फेरबदल फेरि सिडियो कार्यालयमा हेरेर जनता डेलिगेसन गयो, डेलिगेसन गइसकेपछि अनि त्यसको थम्मिनु भयो, त्यो अदालततिर गयो, गएपछि ठिक छ संरचना राज्यको र जनताको अनि लालपूर्जा चाहिँ जनताको, लालपूर्जा चाहिँ व्यक्तिको व्यक्तिको अदालतको फैसला मुताबिक भनेपछि त्यो संरचना निकास गर्नु, अनि सम्मानित अदालतको फैसला पनि कार्यान्वयन नहुने, कस्तो देशको नागरिक हामी, कस्तो देशको जनप्रतिनिधि हामी, कस्तो देशको जनता भएर बसिरहेका छौँ सर,
अब त्यहाँ पीडित पक्षमा खिमबहादुर भट्टराई पीडित पक्ष हुनुहुन्छ, त्यो मैले सबै अनुसन्धान गरेर त्यहाँ गएर नै छल गर्दै बुझेँ। उहाँलाई एउटा खानेपानीको धारा समेत नदिएर त्यहाँ समाजले होइन यो पनि हुन्छ। अब सुन्नु न, मेरो प्रश्न तपाईँलाई, तपाईँ त्यो कुरासँग प्रत्यक्ष जोडिएको हुनुहुन्छ, तपाईँ वडाध्यक्षको हैसियतले त्यहाँ पुग्नुभयो, एउटा नागरिक समाजमा अरू जस्तै सुसर बाँच्न पाउनु उसको नैसर्गिक अधिकार हुन्छ, एउटा खानेपानीको धारो समेत नदिने त्यस्तो खालको समाज वा त्यस्तो खालको परिपाटीलाई चाहिँ के भनेर फर्किनु भएको तपाईँ? त्यही भनेर मैले हाम्रो न्याय समिति उपमेयरको नेतृत्वमा न्याय समिति छ, उहाँलाई तुरन्त यो तरिकाले यो समाधान, यो मौलिक अधिकारै नागरिकको अधिकारै खण्डन गरेको तुरन्त नियम कानुन अनुसारमा यसलाई उहाँ मौलिक अधिकार दिलाइदिनुहोस् भनेर हामीले वडाले सिफारिस गरेर पठाइसकेका छौँ होइन। त्यसले अब त्यसको लागि मानवले उमेरको नेतृत्वले के गरेको छ त्यो चाहिँ मैले बुझाएको छैन। अब के हुन्छ अध्यक्षज्यू यसको समस्याको समाधान? पीडित पक्ष पीडामा रहने अनि उचित यसको व्यवस्थापन नगर्ने हो भने त के अर्थ रहन्छ? त्यो नगरी अब त्यो न्याय समितिले निर्णय गर्नै पर्ने हुन्छ त्यो के होला त? अब होला चाहिँ के त सिधा हिसाबले तपाईँ त्यहाँको वडा अध्यक्ष हुनुहुन्छ भनिदिनुहोस् न, खिम भट्टराईहरूले न्याय पाउनु होला कि त्यो भत्किन्छ र उहाँहरूलाई पेलेको पेले नै गरिन्छ? त्यसरी कुरेर हुँदैन सर, त्यसरी कुर्दा यो यो नीति नियम नभएको निर्णायक बन्दी बनाएर हुँदैन, नागरिकलाई निकासन दिनुपर्ने हुन्छ, राज्यको सम्पत्ति गुमाउन पनि हुँदैन, दुइटालाई मध्यमार्गी बाटो अप्नाएर हामीले सिफारिस गरेका छौँ। त्यसो भए त्यो छोड्नको लागि त अर्को व्यवस्था गर्नु पर्यो पनि भन्नुभएको रहेछ नि यहाँहरूले, हो र? हजुर, म अर्को व्यवस्था गर्ने त्यो छोड्नको लागि मैले के भनेको छु भने व्यक्तिलाई तपाईँले पनि अब हिजो सहमतिमा तपाईँ लालपुर्जा भएको जग्गामा बनाउनु दिनुहुन्थ्यो नि, तपाईँहरूको पनि गल्ती दिनुभयो, समाजले लालपुर्जा भएको जग्गामा राज्यको निकायमा त्यो जग्गा मौजा दिएर नलिँदै घर बनाएको दुवै थरीको कमजोरी भएको हुनाले गर्दा दुइटैले दुवै थरीले अलिकति दुवै पक्षको कमजोरीलाई स्वीकारेर अनि जग्गा सार्वजनिक जग्गा खोज्ने समाजको लागि र उहाँले टिन्न टस ब्लकको एउटा टस बनाइदिने, एउटा हल जस्तो बनाइदिने, अब खासै ठुलो खर्च आउँदैन, त्यो भवन पनि पुरानो भइसकेको छ, उहाँले पनि समाजमा बच्नुपर्छ, समाजलाई चाहिन्छ, तपाईँले इफ नलिनुहोस् भनेर उहाँलाई सम्झाएर पठाउँदै ठिक छ तपाईँले भनेको कुरा मान्छु भनेर पीडित पक्ष मान्नुभयो सर, त्यहाँको समाजले नमानेपछि अनि अगाडि न्याय समितिमा पठाइदिएको छ सर। तपाईँले यो कुरा भनिरहँदा नि हजुर पीडित परिवारलाई सान्त्वनाको मलमपट्टि लाउने भन्दा पनि झन् पीडा थपिने कुरा भयो, कहीँ त्यो पनि हुनसक्छ आफ्नै जग्गा मिचिएको छ होइन, अनि अर्को व्यवस्था वा अर्को जग्गा खोजेर चाहिँ फेरि अर्को ठाउँमा व्यवस्था गरेर त्यो परिवारले गर्न सक्छ कि सक्दैन, उसको हैसियत छ कि छैन, राज्यको अगाडि एउटा जनता त निरीह बन्यो नि त्यहाँनिर होइन? जग्गा खोज्ने सार्वजनिक जग्गा उहाँले त्यो यो जग्गामा यस्तो खालको बनाइदिने भनेर सहमतिमा बनाइदिने भनेर हामीले भनेपछि जनताले नै बनाइदिनु पर्यो, फेरि सार्वजनिक जग्गा तपाईँहरू खोज्नुहुन्छ त्यहाँ गएर जनताले नै बनाइदिनु पर्यो होइन, व्यक्तिले जुन उहाँको त्यहाँ बनेको समर्थन त उहाँको हुन्छ नि, त्यहाँ बनाइदिएपछि त त्यो समर्थन उहाँको हुन्छ, उहाँलाई समाजलाई यसो चल्ने खालको भनौँ न, त्यहाँलाई त्यहाँलाई त्यो अब खानेपानी यसको लागि बैठक भन्ने खालको टिन्न टसो खासै ठुलो आउने पनि छैन, त्यसको मूल्य बराबरको मानिँदा उहाँलाई पनि घाटा हुँदैन अनि राज्यलाई पनि घाटा हुँदैन, अनि मध्यमार्गीमा अट्नु अट्नु आएर त्यही किसिमको न्याय समितिमा महानगरको न्याय समितिलाई हामीले सिफारिस गरेका छौँ। एउटा गजबको कुरा गर्नुभयो वडा अध्यक्षजी, एउटा नागरिकले आफ्नो घर अथवा आफ्नो जग्गा राज्यलाई दिएको छ, त्यहाँ समय केही समय बस्यो, पछाडि मेरो जग्गा चाहियो भन्दै गर्दाखेरि अर्को ठाउँमा विकल्प दिएर घर बनाइदिएर अनि जग्गालाई सार्नुभन्दा त बरु उहाँहरूले हात छोडाइदियो भइहाल्नु नि होइन? त्यस्तो होइन सर, त्यसो भए न्यायसङ्गत कुरा खोइ के भयो त? सुन न, अदालतको जुन सिडियो कागजमा अदालतमा गएपछि अदालतले त्यो जुन फैसला गरेका छन् नि त्यो संरचना राज्यको जनताको लालपुर्जा भएको जग्गा जमिन व्यक्तिको भन्दा त्यस्तो अधुरो निर्णय, उहाँसँग पैसा छैन रे सर, उहाँसँग मान्नुहोस् न सबै प्रपर्टी भएका जनता छैनन् नि, उहाँसँग पैसा छैन, बिहान के खाउँ बेलुका के खाउँ हुनसक्छ, उहाँ सामान्य जागिर पेसा व्यवसाय गरेर आफ्नो दैनिक गुजारिरहेको एउटा नागरिकलाई सरकारी कारणले नि वा खानेपानीको कारणले नि बनाइदिए यो फलान ठाउँको सार्वजनिक जग्गामा त्यस पछाडि हामी छोड्छौँ भन्नु त कतिसम्म न्यायसङ्गत कुरा हो भन्या? होइन, उहाँसँग यहाँ हामीसँग बसेर छलफल गर्दा मान्नुभएको थियो होइन, ठिक छ त्यस्तो विवाद गर्नु भन्दा म ठिक छ देखाइदिनुहोस् भनेर भन्नुभएको थियो हामीसँग, त्यही किसिमबाट हामीले उहाँलाई सहमति गरेर पठाएको, अब त्यहाँ समाजलाई खानेपानी तपाईँले गर्नु नदिनियो भने तपाईँलाई कानुन कारवाही पठाउँछौँ, अगाडि बढाउँछौँ, तुरुन्तै दिनुहोस् भनेर त्यहाँ साथीहरूलाई पनि भनियो होइन, खानेपानी समितिलाई नि। त्यही त सर, सम्मानित अदालतको फैसलालाई कार्यान्वयन गर्ने के बिग्रियो तपाईँहरूलाई? अनि त्यो होइन, त्यो कार्यान्वयन गर्न त हामी त्यो फैसलालाई टेकेर गरेका छौँ सर, हामीले त्यही त सिधै त्यही कार्यान्वयन त्यही फैसलालाई कार्यान्वयन गरिदिँदा चाहिँ त्यो त्यो समस्या केही छैन सर, त्यसमा केही समस्या छैन, भत्काइदिने भनेको छ नि त त्यहाँ त
भत्काइदिने यसो अहिले नभ भत्काउन नपाउने भनेर फेरि पछाडि जुन स्टुडियो कार्यालयमा यहाँ जनता गएपछि जनताबाट फेरि के अरे अदालतमा गएपछि पहिलाको असैलाले हजुरले भत्काइदिने भन्यो सर्वोच्च अदालतको, फेरि यहाँ जिल्ला अदालतमा यहाँको दुई थरीको फैसला हेर्दा त्यो हामीलाई अलिकति काम नबस्छ अदालतको फैसला फेरि त्यसलाई। तपाईँ त स्थानीय सरकारको प्रमुख पनि हुनुहुन्छ वडाध्यक्षज्यू है, हजुर, अदालतको फैसलालाई उल्ट्याउन सक्ने अधिकार सिडियो कार्यालयलाई कहिलेबाट मिलेको सर? त्यो सिडियो कार्यालयले यो जिल्ला अदालततिर पठाइदियो उसलाई, आफूले फैसला गराउने सिडियोले होइन सिडियो साहबले त्यो अदालततिर पठाइदिएपछि अदालतले चाहिँ फैसला गरिदिन्छ। अब यो समस्या यसको समस्याको समाधान कहिलेसम्म हुन सक्छ? न्याय समितिले अब मेयरको नेतृत्व उपमेयरको नेतृत्वमा छ, त्यो न्याय समितिले यथाशीघ्र गर्नुहुन्छ। यथाशीघ्र भनेको कति, एक हप्ता दुई हप्ता एक महिना पाँच महिना सात महिना? अब हाम्रो पाँच गते बैठक छ त्यसमा अब फलो गर्छु बैठकमा नि। भनेपछि यो महिनाभित्र एक महिनाभित्रमा यसले पार पाउँछ? ल अनि वार पार नदी सुखै छैन। समय र समाजका लागि धन्यवाद यहाँलाई। हजुर हजुर सर, हस् धन्यवाद धन्यवाद। उहाँ हुनुहुन्थ्यो महानगरपालिका वार्ड नम्बर 32 का वडा अध्यक्ष अक्कल बहादुर कार्की। यो महानगरमा यति धेरै समस्याहरू छन्, हामी नामको महानगरवासी त भयौँ तर साँच्चीकै महानगरवासी भनेर प्रत्याभूत गर्ने अवस्था चाहिँ अहिले पनि छैन। कुन कुन अर्थमा भन्नुहुन्छ भने म केही कारणहरू दिन्छु। धारो खोल्नुहोस्, पानीमा लेदो आएको हुन्छ, बाहिर निस्केर रोडमा हिँड्नुहोस्, खाल्डाखुल्डी यति धेरै छन् भनी साध्य नै छैन। र अर्को कुरा, महानगरवासी हुँदै गर्दाखेरि यही महानगरमा पनि कर्णाली छ धेरै ठाउँ, त्यो ठाउँमा अहिले पनि धेरै जनताहरूले महानगरको सुविधा लिन पाउनु भएको छैन, यही सिटीभित्र बस्नेले पनि महानगरको सुविधा साँच्चीकै लिन पाउनु भएको छैन। चौपायाको विषय त छन् भने साध्य नै छैन, रोडमा साधन लिएर निस्क्यो त्यहाँ चाहिँ गाई गोरुहरूले बाटो क्रस गरेर हैरान पारिरहेका हुन्छन्। यो व्यवस्थापन गर्ने जिम्मा हो वा होइन महानगरको, हामी एउटा रिपोर्ट योसँग सम्बन्धित प्रस्तुत गर्छौँ। नेपाल कृषि प्रधान मुलुक भनिए पनि कैयौँ खेती योग्य जमिन बाजे रहनु, प्लटिङका नाममा खण्डीकरण हुनु र लाखौँको संख्यामा युवा शक्तिको विदेश प्लानले यो गफै मात्र हो कि जस्तो लाग्छ। तर नेपाली माटोले भोगिरहेको तितो यथार्थ यही हो। बडो दुःखले आर्जेको माटोमा हुर्कदै गरेको अनाज फलेपछि छाक चढ्छ भन्ने विश्वासमा खेती गर्छन् कृषकहरू। म यिनीहरूलाई कर्मका पुजारी भन्न रुचाउँछु, तर दुःख हेर्नुहोस् त, खेतीमाथिको घाम झुल्कन नपाउँदै डुब्छ। तपाईँ गण्डकी प्रदेशको राजधानी पोखराको बिरौटा फाँट हेर्दै हुनुहुन्छ। यहाँ पोखरेली धानको पहिचान र स्वादको राजा जेठो बुधो हुर्कदैछ, तर विडम्बना कृषकले थापेका एम्बुसमा कृषक नै मरिरहेछन्। यहाँको गुरुले लगाएको धान गोरुले खायो। पोखराको सडकमा लाम लागेर सहर सियर गर्ने छाडा पशुहरू धानखेतमा पसेपछि एउटा मात्र गुरु होइन धेरै गुरुका दशा लागे। एकपटक होइन पटक पटक निराशा ओकलिरहेछन् गुरु। यहाँ देश बनाउँछु भन्नेहरूको कति पनि कमी छैन, माटो छोएर पेटभरि कसम खानेहरूको पनि कमी छैन। जब जनताको घरमा सिंहदरबार आयो, करका बोक्नै नसक्ने भारीले यी निमुखा किसानहरू थिचिए। घिउसँग लड्डु खुलाउने सपनाले आज नुनिला आँसुसँग पश्चातापको गाँस निलिरहेका छन्। छाडा पशुको व्यवस्थापनका नाममा पशुहरूलाई ट्याग लगाइयो, तर ट्यागमै सीमित भएपछि महानगरका कर्मचारी र जनप्रतिनिधिहरू समेत आलोचनाको शिकार बने। भलामको जङ्गलमा कैयौँ पशुहरू मारिए, त्यहाँ पनि चर्को आलोचना खेप्नु पर्यो। हुल बाँधेर आउने छाडा पशुहरू कृषककै अभिशाप भइरहेछन्। अहिले पनि पोखराको सडकमा छाडा पशुहरू उत्तिकै छन्। ती पशुहरूले गुरु जस्ता कैयौँ कृषकहरू रुवाए, कैयौँ मानिसलाई सडक दुर्घटनाको शिकार बनाए। फेरि पनि गण्डकी प्रदेशको राजधानी पोखरा यस्तै दुःखमा हुर्किरहेको छ। त्यो एक ठाउँमा खाएर सबै ठुटा बनायो, पछि गएर हल्का त्यहाँ बाँस यसो थोत्रो बाँसहरूले यसो बारेर अलिअलि बचाएको छ। एउटा चाहिँ घरै अगाडि छ, त्यो चाहिँ एकचोटि राति आएर खायो, घरै ठ्याक्कै चाहिँ तपाईँको यस्तै घर अगाडि नै छ, तर राति आएर खायो, अहिले चाहिँ पलाएको छ। ती पशुहरू हुल बाँधेर आउँछन् कि एका दुई फाट उस फन तपाईँको चाहिँ कोही कोही हुलै हुन्छन् पाँच सातवटा। यो रिपोर्ट पनि हेरिसक्नु भएको छ, महानगरमा त्यति धेरै खेतीयोग्य जमिन अर्थात् सिटी एरियामा खेतीयोग्य जमिन त नहोला, धेरै घर बनिसके प्लटिङ भइसके यसभन्दा अगाडि नै, यद्यपि भएका ठाउँमा पनि चौपाया गएर सबै धानबाली खतम रिपोर्टमा हेरिसक्नु भएको छ। सहरभित्रका किसानहरूलाई पनि पीडा त छँदैछ।
यही विषयमा हामीले थप जानकारी लिन खोजिरहेका छौँ र यो विषयमा महानगर के भन्छ भनेर जानकारी लिने कोसिस हामीले गरिरहेका छौँ र हामीले सम्पर्कमा ल्याउन खोजिरहेका छौँ। यद्यपि हाम्रो सम्पर्कमा आइसक्नु भएको छैन। पोखरा महानगरपालिकाको धारणा यो विषयमा के हो भनेर हामीले सवाल उहाँहरूसँग गर्नेछ। यो त भयो धानबारीमा गोरु पुगेको सामान्य कुरा हो, हरियोदेखि पछाडि पशु पुग्छ त्यही भएर पशु भनिएको, तर सडकमा जुन कालो सडकमा नै पशु भेटिँदाखेरि चाहिँ अचम्मै लाग्छ। महानगरका प्रमुख मानबहादुर जीसी सर टेलिभिजन हेर्दै हुनुहुन्छ भने यो जनताको पुकार हो। महानगरमा जति पनि पशुहरू चौपायाहरू यत्रतत्र भेटिएका छन् यसको व्यवस्थापन गर्ने जिम्मा सायद तपाईँकै होला। र यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ पोखरा महानगरपालिकाका प्रवक्ता, महानगरका प्रवक्ता सँगै वडा नम्बर 5 का वडा अध्यक्ष समेत हुनुहुन्छ धनबहादुर नेपाली सर। नमस्ते, यहाँलाई स्वागत छ फेवा टेलिभिजनमा। नमस्ते, मेरो पनि धन्यवाद। यी महानगरका छाडा चौपा व्यवस्थापन गर्ने जिम्मा सर जनताको कि महानगरको? अब महानगरको भन्नु नै जनताको हो। त्यसो भए जनताको गएर धान खाँदै गर्दाखेरि महानगरले हेरेर बस्नु पनि, महानगरले नै जिताएर पठा के अरे जनताले नै जिताएर पठाएको महानगरको जनप्रतिनिधि, त्यो पनि सत्य हो? होइन, यसो गरौँ, अब कहाँ धान खायो भन्ने आधारमा हामीले त्यो घटनाको आधारमा बोल्ने कुरा हो। जनताको धान खाने काम महानगरको भन्ने प्रसङ्ग त कहाँनिरबाट आउँछ र सर? छाडा चौपाया यत्रतत्र जताततै रोडमा छाडा चौपाया हरियोदेखि पछाडि चौपाया घाँस सम्झ्यो खान गयो, त्यो स्वाभाविक हो, ल ठिक छ मैले माने, तपाईँले भनेको एक अर्थमा लजिक हुनसक्छ, कहाँ खायो कुन एरियामा खायो त्यो जनताको धान खाने महानगरभित्रको पशु थियो वा थिएन, छाडा थियो वा कसैले छाडा बनाएर लखेटेर लगेर लगाइदियो, त्यो एउटा पाटो भयो। मलाई भन्नुहोस् न, तपाईँ हिँड्दै गर्दाखेरि सर, तपाईँ हिँड्दै गर्दाखेरि भेटिएका रोडका छाडा चौपाया चाहिँ ती कहाँ कहाँ? होइन, त्यही त यो पहिचान हुन बाँकी छ, तपाईँलाई थाहा छ हामीले ट्यागिङको कुरा पनि गरिरहेछौँ, यो अभियान चलाइरहेछौँ। अस्ति अलि अगाडि मात्रै तपाईँले न्युजहरूमा सुन्नुभयो होला, ट्राफिक कार्यालयको सहयोगमा 9 ट्रकमा हामीले चाहिँ चितवनसम्म पुर्याउने कामको सहयोग लियौँ, यही समस्यालाई समाधान गर्नका लागि हो। सार्वजनिक रूपमा सबै वडाहरूले महानगरले छाडा चौपाया व्यवस्थित गर्ने सन्दर्भमा कोही कसैले पनि छाडा चौपाया नछाडिदिनु न भन्ने अनुरोध गरिरहेका छौँ। जहाँसम्म पहिचान नभएका गाईवस्तुहरूको कुरा छ त्यसलाई आंशिक रूपमा पूर्ण रूपमा हामी सफल भएको छैनौँ, तर आंशिक रूपमा अझै पनि समस्याहरू छन्। म तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु कि पोखरा लेखनाथ महानगरपालिका, पोखरा महानगरपालिका अहिले वडा नम्बर 5 मात्रै हामीसँग 65 गाईवस्तुहरू व्यवस्थित गर्दा गर्दै पनि अझै पनि तपाईँले यदा कता 10-12 सङ्ख्यामा नियमित तपाईँले देखिरहनु सक्नुहुन्छ। त्यसो भएको हुनाले यसलाई पूर्ण रूपमा हामीले नियन्त्रण गर्न सकिरहेको छैनौँ, त्यो एउटा प्रसङ्ग हो। अब यो धान खाएको प्रसङ्ग जहाँ गर्नुभएको छ, जहाँनिरबाट समस्या छ त्यहाँनिर हामी हेर्नुपर्ने हुन्छ यो कुन वडाको कुरा हो होइन। त्यो सार्वजनिक रूपमा रहेका गाईवस्तुहरूले नागरिकको किसानको धान खायो भन्ने कुरा स्वाभाविक रूपमा हामीले बुझ्नुपर्ने विषयभित्र पर्यो। अब यो दायित्व हामी सबैको कुरा हो, नागरिकले महानगरलाई सहयोग गर्ने, महानगरको नीतिले नागरिकलाई सहयोग गर्ने, अनि नागरिकलाई सहयोग गर्ने किसानभित्र किसानहरूलाई सहयोग गर्ने विषय पनि बनिरहेको छ। धेरै वडाको कुरा गर्नुहुन्छ भने किसान वडा कृषि सञ्जालको माध्यमबाट स्वयं किसानहरूले नै गाईवस्तुहरूलाई खेद्ने, नियन्त्रण गर्ने र त्यसको लागि लागत लाग्ने कुरालाई पनि हामी बिहोर्न तयार छौँ भनेर कसिरहनु भएको अवस्था छ। यो त सामूहिक दायित्व हो, नागरिकको पनि दायित्व हो, महानगरको नै हो, नीतिगत रूपमा महानगरको कुरा हो, त्यसमा हामी लागि परेकै छौँ जस्तो लाग्दछ। महानगरभित्र जस्तो महानगरका मुख्य चोकहरू पृथ्वी चोक, महेन्द्र पुल, चिप्ले ढुङ्गा, सभागृह, सृजना चोक अनि बगर लगायत बिरौटा, अमरसिंह यस्ता चोकहरूमा छाडा चौपाहरू अहिले पनि थुप्रै छन्। तपाईँको शब्दलाई मैले सापट्टि लिएर त्यही अनुसार बुझ्ने र भन्ने हो भने त तपाईँ के भन्दै हुनुहुन्छ भने ती महानगरका छाडा चौपाया हामीले छोडेको होइन, कहाँबाट ल्याएर छोडिए वा कसरी आए पत्ता लाउँदैछौँ, तपाईँलाई अनुसन्धान गर्दा गर्दै 1 जाला, त्यस पछाडि तिनीहरूलाई व्यवस्थापन गर्दा गर्दै 2 जाला, कार्यकाल नै सकिने भयो नि है? समय लाग्छ नि, यसको केही समय लाग्छ। जस्तो पहिला तपाईँहरूले देख्नुभएको सङ्ख्यामै छन् त ती गाईवस्तुहरू, त्यो त पक्कै पनि छैन। त्यसो भएको हुनाले पूर्ण रूपमा नियन्त्रणमा आउन हामीलाई गाह्रो परिरहेको छ कि एउटा सूचना गर्दा गर्दै पनि नयाँ भर्खरै छाडिएका गाईवस्तुहरूको पनि हामीले त्यत्तिकै देखिरहेको छौँ। अब यसलाई पछिल्लो समयको रेकर्ड हेर्नुहुन्छ भने सडक दुर्घटना मध्येका 2 कारणहरूमा एउटा छाडा चौपाया र अर्को सडकमा देखिएका खाल्डाखुल्डी, यो महानगरले खोइ गरेको हो कि छोपछाप गरेर फेरि भत्किएको, यहाँ त अचम्म भइरहेको छ कि महानगरकै कुरा।
यहाँलाई म जानकारी गराउँ, अहिले भर्खरै मात्रै म एक घन्टा मात्रै पनि भएको छैन, जिल्ला ट्राफिक कार्यालय कास्कीका प्रमुख एन बहादुर मल्लजीले अहिले भर्खर एउटा हामीलाई प्रशिक्षण दिनुभयो अहिले दुर्घटनाहरूको विषयमा। त्यसै गरी बैदाम ट्राफिक पोस्टका प्रमुख मिलन सिंहले भर्खरै हाम्रो मालेपाटनमा हामीले ट्राफिक जनसचेतना कार्यक्रम भनेर यहाँको स्थानीय चाहिँ नि गैर सरकारी संस्था श्रीचन्द्र विकास समाज, त्यसै गरी हाम्रो वडा नम्बर पाँचको स्वयं कार्यालय, त्यसपछि जिल्ला ट्राफिक कार्यालयको संयोजनमा हामीले भर्खरै एउटा दुई घन्टाको प्रोग्राम सक्यौँ। त्यसमा गाईवस्तु पनि छ कारण, त्यो सँगसँगै खास गरी मापसेका घटनाहरू पनि छन्। त्यो सँगसँगै अझ अर्को मुख्य कुरा भनेको हाइवेकै कुरा गरिरहँदाखेरि जुन बिचको सेन्ट्रल लाइन सवारी साधनले टच मात्रै पनि गर्न पाउँदैन, त्यसलाई टच गर्ने होइन, त्यसलाई ओभरल्यापिङ गरेर क्रस गरेर जुन सवारी साधनहरू हिँडाइरहेको छ, ट्राफिक चेतनाको कमी, ट्राफिक अनुगमनको कमी अथवा हामी सबैको चाहिँ नि अनुगमनको कमीका कारणले पनि दुर्घटनाहरू घटेको कुरामा खास गरी लेन अनुशासन भएन, सवारी चालकले ट्राफिक लेन अनुशासन कायम नगरेको हुनाले सबभन्दा बढी घटना घटेको रिपोर्ट अहिले भर्खरै मात्रै हाम्रो बिचमा गर्नुभयो र उहाँहरू भर्खर कार्यक्रम सकेर जानुभएको छ, म त्यही कार्यक्रममा थिएँ सर। मलाई धन्यवाद यो जानकारीको लागि। अनुशासित सबै हुनुपर्छ, सडक अनुशासन वा ट्राफिक नियमको पालना सबैले गर्नुपर्छ। र अन्त्यमा मेरो प्रश्न तपाईँलाई स्मरण गराउँ, केही समय अगाडि फेवा टेलिभिजनले यही कार्यक्रममा सडक बत्ती नभएको भनेर मालेपाटन 0 किलोमिटरको मालेपाटनको आसपासको ठुलो रोडलाई इङ्गित गरेर रिपोर्ट प्रस्तुत गरेका थियो र तपाईँले भन्नुभएको थियो त्यति बेला बिर्सिनुभयो कि सम्झिराख्नु भएको छ केही समय अर्थात् एक महिना 15 दिनको बिचमा तपाईँले यो हाइवेमा सडकमा सौर्य बत्ती बोलेको देख्न पाउनुहुनेछ। आज पनि हामी त्यो काम गरिरहेका छौँ, त्यो काम सुरुबाट अहिले पर्साङ क्षेत्रसम्म सोलरको प्लेट राख्ने काम भइसकेको छ। धन्यवाद, त्यसको सकारात्मक रिपोर्ट हामीले छिट्टै भन्दा छिट्टै यही कार्यक्रम मार्फत दर्शकलाई देखाउन पाऊँ। यो समय र सम्वादका लागि धन्यवाद यहाँलाई। हुनुहुन्थ्यो लेखनाथ, माफ गर्नुहोला, पोखरा महानगरपालिकाका प्रवक्ता धनबहादुर नेपाली हामीसँग कुराकानी गर्नुहुँदै। अहिले बिस्तारै जाडो बढ्न थाल्यो तर पोखरालाई अर्कै गर्मी बढेको छ। निजी व्यवसायहरूको छात्र सङ्गठन पोखरा उद्योग वाणिज्य सङ्घको 32 महाधिवेशन र दुई प्यानल यति बेला चुनावी मैदानमा, अर्थात् यो महाधिवेशनको प्रचार प्रसार सँगै मलाई भोट दिनुहोस् भन्दै घर दैलो गरिरहँदाखेरि यति धेरै व्यवसायमा ज्वरो बढेर गएको छ भनी साध्य नै छैन र स्पष्ट देख्न पनि सकिन्छ। दुई प्यानल चुनावी मैदानमा लड्दै गर्दाखेरि राजनीतिको गतिले गन्ध आइरहेको छ भन्नेको पनि कमी छैन। रिपोर्ट हेर्नुहोस्। उद्योग व्यवसायीहरूको छाता संस्था पोखरा उद्योग वाणिज्य सङ्घको 32 महाधिवेशनको सरगर्मी हत्तै बढेको छ। यो चुनाव पोखराका व्यवसायीलाई मात्र होइन, यति बेला सडक, सार्वजनिक यातायात र हरेक चिया पसलमा पनि चर्चाको विषय बन्ने गरेको छ। हरेक व्यक्तिले भेट्ने बित्तिकै हालखबर सोध्ने परिपाटी परिवर्तन भएको छ। पोखरामा आजकल भेट्ने बित्तिकै एक आपसमा कुरा, उद्योग वाणिज्य सङ्घको निर्वाचनमा कसले बाजी मार्ला भन्ने विषयले प्रवेश पाउने गर्छ। को सबैको चासो यति बेला पोखरा उद्योग वाणिज्य सङ्घको अध्यक्ष को बन्ला, प्रौद्योगिकी अधिकारी व्यवसायीको हकितको लागि स्थापना भएको पोखराको पुरानो संस्थाको इतिहास जति गर्विलो छ, यसले गर्ने काम र लिने रणनीति व्यवसाय र समग्र गण्डकी प्रदेशको आर्थिक विकासका लागि महत्त्वपूर्ण छ। तर यति बेला व्यवसायीहरूको हकितका लागि स्थापना भएको संस्थामा राजनीति छिरेको देख्दा लाग्छ, व्यवसायीको हकितको नाममा राजनीतिज्ञ बन्न हाम्रा व्यवसाय साथीहरू लागि परेका त होइनन् भन्ने प्रश्न उठेको छ। पोखरा उद्योग वाणिज्य सङ्घको असोज 5 र 6 गते हुन गइरहेको 32 महाधिवेशनको लागि उम्मेदवारहरू भोट माग्न सहर परिक्रमा गरिरहँदा चुनावको प्रचार प्यानल र यो तामझाम देख्दा लाग्छ राजनीतिक दलहरू बीचमा निर्वाचन भइरहेको छ। एकातिर जनप्रतिनिधि व्यवसायीको हितको लागि किन अध्यक्षमा उम्मेदवारी दिएको भन्ने मूल प्रश्न रविन्द्र बहादुर प्रजुलाई रहेको छ भने अर्कातिर उद्योग वाणिज्य सङ्घको कुनै एक पूर्व अध्यक्षको हटका कारण आन्तरिक सहमति विपरीत प्यानल खडा गरी दामु अधिकारी प्यानल खडा गरेको आरोप लागिरहेको छ। यो रिपोर्ट हेरिसक्नु भएको छ। निजी व्यवसायको छात्र सङ्गठन उद्योग वाणिज्य सङ्घको आगामी महाधिवेशन जुन पोखरामा 5 र 6 गते हुँदैछ। सम्पूर्ण व्यवसायमा हाम्रो यही अनुरोध रह्यो कि सबल सक्षम त्यस्तो नेतृत्व चयन गर्नुहोस् जसले भोलि व्यवसायका हक हित र अधिकारको लागि लड्न सकोस्, हाम्रो भन्दा पनि राम्रो नेतृत्वलाई चयन गर्नुहोला। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद। यो कार्यक्रम तयार पार्दाखेरि हामीलाई साथ दिनुहुने हाम्रा जिल्ला टिभी रिपोर्टर र एमसिआरको टिम सँगै समाचार शाखा अनि यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि साथ, सहयोग, सुझाव, सल्लाह र माया दिनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभाव सबै सबैलाई सम्मान
र धन्यवाद हाम्रो सूचनाको सहयात्री तपाईँ र तपाईँको सूचनाको सहयात्री हामी। यति बोल्छु र आजको श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।